शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचार मा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश पाँच को प्रदेश सभा बैठक में आज पनि 12 जना प्रदेश सांसद ले भाग लिए नन सरकार ले ल्याएको बजेट माथि सैद्धान्तिक छलफल में जारी अर्को बैठक बुधवार 1 बजे बस्ने मुलुक समृद्ध बन्न धेरै समय नलाग्ने प्रदेश पाँच का मुख्यमंत्री शंकर पोखरेल को भनाई नीतिगत र कानूनी अस्पष्टतालाई छिचल्दो अगाडि बढ्ने मा जोड र आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रम मा कञ्चन गाउँपालिका द्वारा सुकुम्बासी समस्यालाई जोड सावजी, घर छौ न कुन रूफिंग रे इको रूफिंग इको रूफिंग नया घर बनाउने रे इको रूफिंग छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दंग म चाहिँ उसँग सबै जना दंग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड यूपीबीसी पाता हो इको रूफिंग यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दंग इको रूफिंग सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570-20515 98670-11592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायौ संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेर ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटिज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475-91-222-98074-26305
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको तीन दिने भेला आजबाट हेटौडामा सुरु भएको छ। भेलाका लागि 75 जिल्लाका सभापतिहरू सहित पार्टीका केन्द्रीय नेताहरूको सहभागिता रहेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। भेलाको नेपाली कांग्रेसका सभापति शेरबहादुर देवालले उद्घाटन गर्नुभएको हो। सभापति शेरबहादुर देवालले कम्युनिष्टहरू लोकतन्त्रवादी हुन नसक्ने दावी गर्नुभएको छ। सरकार सर्वसत्तावादी चरित्रतर्फ उन्मुख भएको भन्दै उहाँले गणतन्त्र लोकतन्त्र र संघीयता जोखिममा परेको दावी गर्नुभयो। कम्युनिष्टको हातमा लोकतन्त्र कदापि सुरक्षित हुन सक्दैन, कम्युनिष्ट लोकतन्त्रवादी हुन सक्छन् भन्नु बाघ शाकाहारी हुन्छ भन्ने जत्तिकै हो, उहाँले भन्नुभयो। सरकार भाषणमा संघीयता र काममा कम्युनिष्टको जनवादी केन्द्रीयतातर्फ उन्मुख भएको उहाँको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद पनि लम्पसारवादमा परिवर्तन भएको देवालले बताउनु भयो। संविधानको संरक्षण गर्ने र देशलाई कम्युनिष्टको अधिनायकवादबाट जोगाउने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आएको देवाको भनाइ थियो। काङ्ग्रेसले एउटा लडाई हारेको तर मैदान नहारेको भन्दै उहाँले कमजोर मानसिकता होइन उच्च मनोबलका साथ अगाडि बढ्न सम्पूर्ण कार्यकर्तालाई आग्रह गर्नुभयो। पार्टीको विधान संगठनको संरचना र प्रतिपक्षी भूमिकाबारे सभापतिको भेलामा छलफल हुने प्रवक्ता शर्माले जानकारी दिनुभएको छ। विधान परिमार्जन गरी संविधान अनुकूल बनाउने साथै प्रदेशमा संगठनात्मक संरचना निर्माण गर्ने लगायत विषयलाई केन्द्रमा राखेर विधानबारे सभापतिहरूको भेलामा छलफल हुनेछ। प्रदेश नम्बर 5 को प्रदेश सभाको बैठकमा प्रदेश सभा सदस्यहरूले बजेटको सैद्धान्तिक छलफलमा भाग लिइरहेका छन्। आज 12 प्रदेश सांसदले आफ्नो धारणा राखेका हुन्। उनीहरूले बजेटलाई कार्यान्वयन गर्न चुनौतीपूर्ण रहेको बताए। हिजो अवरुद्ध गरेको काङ्ग्रेसले आज मुख्यमन्त्रीसँग वार्तापछि प्रदेशसभा बैठक सुचारू गर्न प्रमुख काङ्ग्रेस सहमत भएको हो। प्रदेश पाँच सरकारले ल्याएको बजेटमा असहमति जनाउँदै हिजो प्रदेशसभा बैठक अवरुद्ध गरेको काङ्ग्रेस नेताहरूसँग आज बिहान मुख्यमन्त्री शङ्कर पोखरेलले छलफल गर्नुभएको थियो। जनता टेलिभिजनको प्रदेश नम्बर 5 को प्रदेश कार्यालय बुटवालमा उद्घाटन भएको छ। कार्यालयको उद्घाटन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले सञ्चार माध्यमको काम राम्रो कामलाई पनि फैलाइदिने र नराम्रो काम औल्याउदिने भएको बताउनु भयो। सञ्चार माध्यमहरूमा राम्रा भन्दा बढी नराम्रा गतिविधिहरूलाई प्राथमिकतामा राख्ने गरिएको भन्दै सकारात्मक सन्देशलाई पनि प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। संघीयता लागू भएसँगै सञ्चार माध्यम पनि संघीय संरचनामा गएको भन्दै उहाँले स्थानीय खबर अब राष्ट्रिय प्रसारणमा जोडिने बताउनु भयो। साधारण स्रोतका हिसाबले हामी के हो तर मनोविज्ञान निर्माण गर्ने हिसाबले भन्यो भने हामी कोहीभन्दा कम छैन। कतिपयले भन्नु छ प्रदेशले के गर्न सक्छ, धेरै कुरा गर्न सक्छ, किनकि हामी एउटा मनोविज्ञान निर्माण गर्न सक्छौँ जनताका नजिकमा सक्छौँ। होला कि पालिकाको तुलनामा जनता पनि टाढा होला तर केन्द्रको तुलनामा हामी जनताका नजिकमा छौँ। जनतालाई केन्द्रसँग जोड्ने कुराका सन्दर्भमा हामी निर्णायक ठाउँमा छौँ। त्यसर्थमा प्रदेश एक प्रकारले भन्नु छ भने नयाँ संवैधानिक व्यवस्थाको निर्णय कसैले माने पनि कसैले नमाने। जति प्रदेश बलियो हुन्छ त्यति समाज शक्तिशाली हुन्छ। यो मान्यतालाई स्थापित गर्नु जरुरी छ भन्ने भन्नुहुन्छ। उहाँले प्रदेश सरकार शून्य संरचनाबाट काम गर्दा केही अप्ठ्यारो भए पनि काम गर्न भने सकिने बताउनु भयो। मुलुक समृद्ध बन्न धेरै समय नलाग्ने भन्दै मुख्यमन्त्री पोखरेलले नीतिगत र कानुनी अस्पष्टतालाई छिचोल्दै अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका सचेतक दधिराम शर्मा, नेपाली काङ्ग्रेस प्रदेश नम्बर 5 का संसदीय दलका नेता बलदेव शर्मा पोखरेल, नेपाली काङ्ग्रेसका नेता फडेन्द्र शर्मा, राजपाका नेता उमाशङ्कर यादव, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदी, जनता टेलिभिजनका अध्यक्ष डाक्टर विजय कुमार पौडेल, टेलिभिजनका महाप्रबन्धक लक्ष्मण हुमागाई, कार्यकारी प्रमुख विष्णु भट्टराई, सञ्चालक समितिका सदस्य गोपी रमण उपाध्याय लगायतले बोल्नु भएको थियो। कार्यक्रम प्रकाशन लिमिटेडका सदस्य लेखबहादुर केसीको अध्यक्षता तथा कार्य समिति सदस्य डाक्टर रमेश पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो।
बर्खासँगै चर्को गर्मी बढ्दै जाँदा कपिलवस्तु स्थित गोरुस्विङ्गे सर्पदंश उपचार केन्द्रमा उपचार गर्न आउने बिरामीको भिड बढेको छ। विगत केही वर्षदेखि गोरुस्विङ्गेमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएसँगै सर्पदंशका बिरामीको उपचार गर्न भिड हुने गर्दछ। यस वर्ष मात्रै सर्पदंश उपचार केन्द्रमा 200 को हाराहारीमा सर्पदंशका बिरामी उपचार गर्न आएकामा 4 जनाको बाटोमै मृत्यु भएको हो। उपचार केन्द्रमा कपिलवस्तुका अतिरिक्त दाङ, प्युठान, अर्घाखाँची, रूपन्देही र भारतको सिद्धार्थ नगर आसपासबाट समेत दैनिक बिरामीहरू जाने गर्दछन्। सर्पले टोकेर उपचार गर्न छोरी गीता सोमै मगरलाई लिएर आएको प्युठान बडडाँडाका ओबाराम सोमै मगरले बताउनु भयो। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी करेट, गोवन, भाइपर जातिका सर्प हुने गरे पनि यस वर्ष गोवन सर्पले टोकेका बिरामी उपचार गर्न बढी आएका हुन्। अन्धविश्वासका कारण सर्पको टोकाइबाट समयमा उपचार नगराई झारफुकमा लाग्दा कतिपयको मृत्यु हुने गरेकाले समयमै उपचार केन्द्रमा आउन सचिव नवीन भण्डारीले सुझाव दिनुभयो। 2060 सालदेखि नेपाली सेनाको प्राविधिक सहयोग, जिल्ला अस्पतालको औषधि तथा कपिलवस्तु भेका स्थानीयको भौतिक सहयोगमा सर्पदंश केन्द्र आफ्नै भवनमा सञ्चालनमा छ। आफूसँग मिल्दोजुल्दो नाम राखेर अर्को यातायात कम्पनी दर्ता भएपछि सिद्धार्थ यातायात व्यवसाय समितिले विरोध जनाएको छ। समितिका निवर्तमान अध्यक्ष सूर्य कुमार सारु मगर अध्यक्ष रहेको सिद्धार्थ यातायात प्रणाली सञ्चालनमा आएपछि समितिले विरोध जनाएको हो। वर्षौँ पुरानो संस्थाको नाम हुबहु राखेर यातायात प्रणाली सञ्चालन गर्दा सर्वसाधारणमा भ्रम पर्ने र संस्थामाथि आघात परेको भन्दै समितिले त्यही नाममा कम्पनी सञ्चालन नगर्न आग्रह गरेको हो। मङ्गलबार भैरवमा पत्रकार सम्मेलनमा समितिका अध्यक्ष सञ्जीव रोक्काले 2072 सालमा सरकारको नीति अनुसार समितिलाई कम्पनीमा रूपान्तरण गर्ने समझदारी भएको तर अहिले समितिसँग सल्लाह नगरी समितिकै नाममा अर्को कम्पनी सञ्चालन गर्नु बेइमानी भएको बताउनु भयो। अध्यक्ष रोक्काले मौखिक समझदारी र संस्थागत हित विपरीत निवर्तमान अध्यक्षले नै सिद्धार्थ यातायात व्यवसाय समितिका पुराना गाडीहरूमा रङरोगन गरेर प्रणाली मार्फत चलेको भनी यात्रुहरूलाई भ्रममा पारेको आरोप लगाउनु भयो। तत्कालीन अध्यक्ष सारूले पुरानो सम्झौता तोडेर जालझेल गरेकाले आफूहरूले विरोध गरेको र आवश्यक पर्दा कानुनी उपचार पनि खोजिने अध्यक्ष रोक्काको भनाइ छ। सारू अध्यक्ष रहेको सिद्धार्थ यातायात प्रणालीले असार 1 गतेदेखि 18 वटा बस सञ्चालनमा ल्याएको छ। वरिष्ठ उपाध्यक्ष सुनिल राज विष्टले आफूहरू कम्पनीको विरोधी नभएको तर यात्रुलाई भ्रम पार्ने काम भएकाले समाधानका लागि कानुनी उपचार खोज्दै बताउनु भयो। विष्टले सरकारले भनेअनुसार ऐन संशोधन भएमा 1 गतेदेखि आफूहरूले नै कम्पनीको नाममा बस सञ्चालन गर्ने बताउनु भयो। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हार्ट जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-437-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। केटा यार भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा आयो यार, अझै ले न। स्कुल कलेज बच्चा बच्चीदेखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स हरि राम्रै स्नेहा ब्रान्डका खाजाहरू सधैँ खाऊ सधैँ रमाऊ। न्यू लुम्बिनी फुड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले।
अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाऊ सोफा दराज लोबेड बक्स पलंग लेड स्ट्यान्ड लचकदार कुर्सी झूला डाइनिंग सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिम को एकमात्र फर्नीचर सप्लायर्स डीआर फर्नीचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दीपेंद्र चौधरी सेल 9857036353 9807565628। यति पार्टी पैलेस इन रेस्टुरेंट खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी नन एसी तथा डिलक्स रूम को व्यवस्था विवाह पार्टी बर्थडे पार्टी तथा व्रत बन्ध का लागि एसी सहित का शानदार पार्टी हल साथमा कन्फ्रेन्स हल स्वास्थ्यकर खाना र नास्ता को व्यवस्था 24 घंटा लाइन को व्यवस्था 3 किलोमीटर सम्म होम डेलिभरी को व्यवस्था रेस्टुरेन्ट एन्ड बार सर्भिसेस शुभ कार्यलाई यज्ञ को व्यवस्था प्रोजेक्टर को व्यवस्था पारिवारिक वातावरणमा संचालित पार्टी प्यालेस यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट तिलोत्तमा 15 कोटी हवा फोन नम्बर 071-561-941 मोबाइल 98-570-35-629 म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली प्रोप्राइटर राधा गेवाली विश्रामपछि पुनः स्वागत छ। बाकी समाचार अघि मुख्य समाचार। प्रदेश पाँचको प्रदेशसभा बैठकमा आज पनि 12 जना प्रदेश सांसदले भाग लिए। सरकारले ल्याएको बजेटमाथि सैद्धान्तिक छलफल जारी। अर्को बैठक बुधबार 1 बजे बस्ने। मुलुक समृद्ध बन्न धेरै समय नलाग्ने प्रदेश पाँचका मुख्यमन्त्री शंकर पोखरेलको भनाई। नीतिगत र कानूनी अस्पष्टतालाई छिचोल्दै अगाडि बढ्नुपर्नेमा जोड। र आर्थिक वर्ष 2075-76 को वार्षिक नीति तथा कार्यक्रममा कञ्चन गाउँपालिकाद्वारा सुकुम्बासी समस्यालाई जोड। अब बाकी समाचार। पश्चिम नवलप्रासीको सरावल गाउँपालिकालाई स्थानीय तहहरूमध्ये जिल्लामै पहिलो पूर्ण खोप सुनिश्चित भएको घोषणा गरिएको छ। गाउँपालिका क्षेत्रभित्र रहेको 16 महिनादेखि 23 महिनासम्मका बालबालिकाले नियमित खोप प्राप्त गरेको आधारमा जिल्लामै पहिलो पटक स्थानीय तहहरूमध्ये सरावल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो, जसबाट आगामी दिनमा स्वास्थ्य क्षेत्रमा सरावल गाउँपालिका अग्रस्थानमा रहन फाइदा पुग्ने गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभयो। नेपाल सरकार तोके बमोजिमको खोपहरू खोप क्लिनिकहरू मार्फत सबै बालबालिकाहरूलाई खोप सेवा प्रवाह गरी खोप सुनिश्चितता घोषणा गरिएको प्रमुख प्रशासकीय अधिकृत छविश्वर रेग्मीले बताउनु भयो। नेपाल सरकारले निर्धारण गरेका विभिन्न खोप समयमै सम्बन्धित बालबालिकाले प्राप्त गरेकाले सरावल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको स्वास्थ्य शाखाका खोप फोकल पर्सन बाबुराम तिमल सिन्हाले बताउनु भयो। अब रिपोर्टको पालो। बुटवलको मुख्य सडक पटक पटक निर्माण गर्ने र रोकिने गर्दा कुरुवा बन्न पुगेको छ। सडक विस्तारका लागि भन्दै कहिले डोजर लगाएर घर भत्काउँदै हिँडिन्छ त कहिले अदालतको आदेश भन्दै निर्माणको काम रोकिन्छ। सहकर्मी सरिना मरासिनीको रिपोर्ट। बुटवलको मुख्य सडक पटक पटक निर्माण गर्ने र रोकिने गर्दा कुरूप बन्न पुगेको छ। सडक विस्तारका लागि भन्दै कहिले डोजर लगाएर घर भत्काउँदै हिँडिन्छ त कहिले अदालतको आदेश भन्दै निर्माणको काम रोकिन पुग्छ। यसले गर्दा एकातिर बजारको सौन्दर्यता हराएको छ भने अर्कातर्फ नागरिकहरूमा अन्यल उत्पन्न हुने गरेको छ। ठेक्का लागेको झण्डै 13 महिनापछि काम सुरु भएको बुटवल गोलपार्क सडक खण्डको विस्तार फेरि पछिल्लो समय अदालतको परमादेशका कारण अवरुद्ध भएको छ। स्थानीय घरधनीहरूले आफूहरू विकासको विरोधी नभएको तर पुरानो संरचना भत्काउनु भन्दा पनि सरकारले वैकल्पिक बाटोको खोजी गर्नुपर्ने तर्क गर्दछन्। विकासको बाधक बनेर हामी भत्काउन दिन्न भनेर भने छैनौ।
देश त बनाउनुपर्छ, विकास पनि गर्नुपर्छ, सरकारले भनेको कुरा ठिक पनि हो, तर चाहिँ नि पुरानो संरचनाहरू भत्काएर बिगारेर सबै अस्त व्यस्त पारेर साल सालै बनाइरहेको छ कोर पनि। तर हामी तिन चार वर्ष धुलो खाएर बल्ल यहाँसम्म आएको, अहिले फेरि बन्यो भन्ने बेलामा फेरि यो बिजुली पानी फोन सबै जनतालाई दुःख दिएर यो त खै यो होला जस्तो त लाग्दैन। फेरि यो बाटो लगाएर सिद्ध बाबातिर कसरी, पहिला सिद्ध बाबाको ऊ बनाउनु पऱ्यो नि होइन र, सिद्ध बाबा बनाउनु पऱ्यो, सिद्ध बाबाबाट बनेर यो बाटोबाट जाने कहाँ हो। बुटल बेलहिया व्यापारिक मार्गले पटक पटक म्याद दिँदा पनि स्थानीयहरूले सडक क्षेत्रभित्रका घर भत्काउन अटेरी गरेपछि केही समय अघि आयोजनाले डोजर लगाएर 70 घर भत्काएको थियो। बुटलकी नारायण देवी प्रधान सहितका 38 सडकको चौडाई 75 कायम गरेर नापी गरे अनुसार घर बनाएको भन्दै मुद्दा दायर गरेपछि त्यसको अदालतले परमादेश गरेको थियो। त्यसपछि घर भत्काउने र सडक निर्माण गर्ने काम रोकिएको हो। उच्च अदालत तुलसीपुर दाङको बुटोल इजालसले सडक ऐन अनुसार जग्गा प्राप्ति गरेर मात्रै विस्तारको काम अगाडि बढाउन परमादेश जारी गरेको हो। तर सडकको नाममा जग्गा प्राप्त पहिले नै भइसकेकाले निर्माण कार्य रोक्न कानूनले नरोक्ने तर्क कानून व्यवसायीहरूको रहेको छ। 2034 साल 3 महिना 20 गते भन्दा अगाडि निर्माण भएका घर संरचनाहरूको सडकले मुआवजा दिने पनि भनेको छ। 34-20 पछाडि राज्यले सडकको सीमा निर्धारण गरिसकेपछि अब त्यो सीमाभित्र निर्माण भएका घर संरचनाहरूको राज्यले मुआवजा दिन सक्ने अवस्था पनि रहँदैन। तर आफूले जानी निर्माण गरेका संरचनाहरू जुन बाटोमा पर्ने गरी भएका संरचनाहरूको अब राज्यले तिर्न पनि दिन पनि सक्दैन, दिन पनि मिल्ने अवस्था छैन। र जग्गा धनीहरूको हाल आफूहरूले यो मेरो जग्गा यति हो भनेर 7 फुट नेपाल सरकारको नाममा कटाएर हालसाबी गरेर नयाँ लालपुर्जा लिइसकेपछि अब निजहरूको निवेदकहरूको कसैको पनि लालपुर्जा नभएको अवस्था र उनीहरूले जबरजस्ती रूपमा 34-20 भन्दा पछाडि सडकमै आएर घर निर्माण गरेको अवस्थाले गर्दाखेरि निजहरूलाई मुआवजा पाउन सक्ने अवस्था त्यहाँ देखिँदैन। बुटलको राजमार्ग चौरादेखि गोरपारसम्मको 3.5 किलोमिटर दूरीमा सडकको 82 फुटभित्र पर्ने 350 घर भत्काउनु पर्ने तथ्याङ्क थियो। त्यसमध्ये केही घरधनीहरू स्वयंले भत्काएका छन् भने केही परियोजनाले डोजर लगाएर भत्काएको थियो। तत्कालका लागि घर भत्काउने काम मात्रै रोकिएको र त्यो पनि छिटै सुरु हुने बुटल बेलहिया सडक आयोजनाका प्रमुख जीवेन्द्र मिश्रा बताउनुहुन्छ। राजमार्गकै यहाँले 25 मिटर कायम गरेको हो, 25 गज कायम गरेको हो। त्यसपछि हामीले यो सार्वजनिक सडक यहाँ पछि आएपछि त्यसले 25 मिटर कायम गर्यो र त्यसको डिफ्रेन्स जुन 7 फुट छ त्यसको विवाद हो। हाम्रो पक्ष के थियो भने चाहिँ जग्गा हाम्रो नाममा आइसकेको छ तर तुलसीपुर उच्च अदालतबाट हामीले हार्या हुनाले त्यसलाई पुनरावेदन गर्न सर्वोच्चमा दिएका छौँ। त्यो विवाद सल्टिने बित्तिकै त्यहाँ अहिले हाल त काम भइरहेछ तर अलिक स्लो छ, त्यो कुरो सर्वोच्चबाट सल्टिने बित्तिकै काम द्रुत गर्नु पर्छ। बुच्चल भैरहवा सडक निर्माण थालनी भएको 8 वर्ष पुरा हुँदासम्म पनि बन्न सकेको छैन भने त्यसमाथि बीचबीचमा बनाउने र भत्काउने कामले नागरिकहरू आजित बन्न पुगेका छन्। त्यसैले दियो सोच योजनाका साथ पूर्वाधार निर्माणका काममा लाग्न आवश्यक देखिन्छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि बुच्चलबाट सरिना मरासिनीको रिपोर्ट। दुर्घटनामा परि गम्भीर घाइते भएका सैना मैनाका विनोद खड्काको उपचारको क्रममा आज बिहान मृत्यु भएको छ। पूर्वपश्चिम राजमार्ग अन्तर्गत गत जेठ 30 गते सैन्य मेना वडा नम्बर 5 बुद्धनगरमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको लु 1 ख 7646 नम्बरको ट्रकले विपरीत दिशाबाट आइरहेको लु 7 प 645 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा गम्भीर घाइते बनेका मोटरसाइकल चालक सैन्य मेना वडा नम्बर 1 ब्रह्मा चोक बस्ने 40 वर्षीय विनोद खड्काको उपचारको क्रममा क्रिम्सन अस्पताल मणिग्राममा मृत्यु भएको इलाका प्रहरी कार्यालय सालछन्डीका प्रहरी निरीक्षक दिपेश पस्यालले जानकारी दिनुभयो। ठक्कर दिने ट्रक र चालकलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्ट्स कोट,
पैंट को कपड़ा जेंट्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्ट हरुको स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवार हरुको लागि एक चोटी अवश्य पाल्नुहोस् नेपाल फैशन बुढ़ो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017 ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि फोन 071-5497-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौँसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-75-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत ताकि कसरी तपाईँलाई उचित सेवा ज्ञान र दशकौँ लामो हाम्रो अनुभव बाँड्न सकौँ पञ्चकन्या ग्रुप जुडी जाउँ विश्रामपछि पुनः स्वागत छ अब बाँकी समाचार आर्थिक वर्ष 2075-76 वार्षिक नीति तथा कार्यक्रममा कञ्चन गाउँपालिकाले सुकुम्बासी समस्यालाई जोड दिएको छ आज गाउँसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिकाका अध्यक्ष गोकर्ण बहादुर छेत्रीले अव्यवस्थित बसोबास खेतीपाती र उद्योग व्यवसाय सञ्चालन गर्दै आएको जग्गाको तथ्याङ्क अनुसार अभिलेख राख्ने बताउनु भएको हो कञ्चन गाउँपालिकामा अत्याधिक सुकुम्बासी समस्या रहेको बताउँदै यसको स्थायी समाधानका लागि सङ्घ र प्रदेश सरकारको ध्यान केन्द्रित गर्न उहाँले बताउनु भयो सार्वजनिक जग्गा संरक्षणका लागि विशेष पहल गरिने अध्यक्ष छेत्रीको भनाइ छ उहाँले कञ्चन रिङ रोड सम्भाव्यता अध्ययन गरी निर्माण कार्य थालनी गर्ने बताउनु भएको छ सामुदायिक तथा सहकारीमा आधारित कृषि प्रणालीलाई विशेष अनुदानको व्यवस्था गरिने उहाँले बताउँदै अर्ग्यानिक कृषि उत्पादनलाई महत्त्व दिने गरी अभियान सञ्चालन गरिने भएको बताउनु भयो चालु आर्थिक वर्षमा कृषियोग्य जमिनमा साना सिन्चा आयोजनामा लगानी वृद्धि गरी जनताको सहभागितामा मझौला र ठुला सिन्चा आयोजनाहरू निर्माण गर्न प्रदेश र केन्द्र सरकारसँग सहकार्य गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ आगामी वर्षभित्र सिन्चाइ नभई कृषि योग्य जमिन बाँझो राख्ने अवस्थालाई निर्मूल गर्ने गरी कार्यालय अभियानको रूपमा अगाडि बढाइने गाउँपालिकाका अध्यक्ष छेत्रीले कार्यपत्र प्रस्तुत गर्दै बताउनु भयो गाउँपालिकाभित्र रहेका सम्पूर्ण ताल तथा सिमसार क्षेत्र संरक्षण गर्न आवश्यक व्यवस्था मिलाउनुको लागि प्रदेश र केन्द्र सरकारसँगको सहकार्यमा काम अगाडि बढाइने उहाँको भनाइ छ सरकारी निजी सहकारी र सामुदायिक साझेदारीका आधारमा वन व्यवस्थापनलाई जोड दिइने नीति लिइने उहाँले बताउनु भयो यस्तै चालु आर्थिक वर्षदेखि विद्युतीकरणको लो भोल्टेजको समस्या
समाधानका लागि ट्रान्सफर्मरको व्यवस्थालाई निरन्तरता दिई कञ्चनवासीको विद्युतमा देखिएको समस्यालाई समाधान गर्ने कार्यक्रममा जोड दिने बताउनुभयो। सहकारीलाई उत्पादन वृद्धि, रोजगारी सृजना र वितरणमा तिनको भूमिका बढाइने बताउँदै क्षेत्रीले माछा पोखरी निर्माण गरी आय आर्जन वृद्धि गर्ने कृषक समूहका लागि निजी सरकारी साझेदारी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीको गलत सूचना प्रवाह गर्नबाट रोक्नका लागि नेपाल पर्यटन प्रहरी बृहत लुम्बिनी क्षेत्र स्थानीय पथ प्रदर्शक सङ्घ तथा टुर गाइड नेपालको आजनामा पथ प्रदर्शकहरूको लाइसेन्स चेक जाँच सुरु भएको छ। लुम्बिनीमा आगन्तुक स्वदेशी तथा विदेशी पर्यटकहरूलाई नक्कली पथ प्रदर्शकहरूले सही सूचना सम्प्रेषण नगरी मायादेवी मन्दिरको मात्रै अवलोकन पश्चात पुनः फर्काएर लैजाने परिपाटीलाई अन्त गर्न पहिलोपटक सो कदम चालिएको हो। लुम्बिनी बाहिरबाट आएका पथ प्रदर्शकहरूको साथमा स्थानीय पथ प्रदर्शक अनिवार्य सहभागिता गराई लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने बृहत्तर लुम्बिनी क्षेत्र स्थानीय पथ प्रदर्शक सङ्घका अध्यक्ष रणजित हलुवाईले जानकारी दिनुभयो। उहाँले स्थानीय पथ प्रदर्शकहरूलाई अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्र लुम्बिनी वरिपरिको वस्तु स्थिति, रहन सहन, वेशभूषा, कला संस्कृति लगायत विषयमा बढी जानकार भएकाले त्यस्तो नीति अप्नाउन लागेको बताउनु भयो। लुम्बिनीमा आउने पर्यटकहरूलाई बढी समयसम्म लुम्बिनीमा टिकाउन नक्कली टुर गाइडहरूको लाइसेन्स चेक जाँच अभियानलाई सरकारवालाले सहयोग गरी लुम्बिनी पर्यटन व्यवसाय समितिले आग्रह समेत गरेको छ। अब जनबोली, जनबोलीमा हामीले स्थानीय सरकार आइसकेपछि सेवा प्रवाहमा के सहजता भयो भनेर बुटवलका स्थानीयसँग प्रश्न गरेका छौँ। प्रस्तुत छ उहाँहरूको आवाज जस्ताको तस्तै। स्थानीय सरकार आइसकेपछि केही हदसम्म काममा सहजता पनि आएको छ। जस्तै पहिला पहिलाका कुराहरूमा चौकिल्ला बनाउनु पर्थ्यो, नगरपालिकै धाउनु पर्थ्यो, एउटा केही सिफारिस लिनु पर्थ्यो, नगरपालिकै जानु पर्थ्यो, नगरपालिकामा गएर धेरै लामो भिडमा धेरै लामो लाइनमा बसेर ती किसिमका सेवा सुविधाहरू लिनु पर्थ्यो भने अहिले स्थानीय सरकार आएर त्यो अधिकार प्रत्यायोजन भएर जुन ओडामा आइपुग्यो, ओडामा आइसकेपछि ओडामा एक त भिड पनि कम हुने र त्यहाँबाट ओडाबाट दिने सेवा सुविधा एउटा ओडावासीको हैसियतले नजदिक भएको भएर सबैसित चिनजान हुने, चिनजान भएको हिसाबले ल फलाना सर यस्तो यस्तो छ, यो छ, यो काम गर्नु पऱ्यो भनेपछि उहाँहरूबाट एकदमै सहज तरिकाले भएको मैले पाएको छु। पहिला जस्तो धेरै हामीलाई त्यहाँ बस्न कुर्न परेको पनि छैन, केही काम त अहिले परेमा गइयो पनि छैन, जाँदा पनि अब हामीलाई त्यति असुविधा छैन पहिला जस्तो छैन। ओडामा मुख्य समस्या भनेको त हाम्रो त अहिले त खानेपानीकै व्यवस्था प्रति राम्रो छैन, अब बेला बेलामा पानी धमिलो आउँछ, खान पाइँदैन, अब होइन त्यो पनि एउटा पानी भन्ने चिज एउटा असुविस्तै छ। अरू कुरा त अब पहिलाभन्दा धेरै राम्रो हुँदै गर्छ। काम त अहिले हामी अब फोहोर पराएर जाँदाखेरि त्यही त नि एउटा नागरिकता बनाउनु जाँदा एउटा के गर्न जाँदा पनि अलिकति ढिलै हुन्थ्यो, तर अहिले त अब ओडामा गइयो छैन, काम परेमा गएमा छिटै भएछ। समस्या त हामीलाई ठुलो समस्या त पानीको बारेमा छ यार, पानी यस्तो छ अब पानी यसो यतातिर नआए पनि पाकेर पानी आए पनि लेतो आउँछ, धमिलो आउँछ है। अब हामी बोर्डिङको उता कहिले मिलन चोक गइन्छ, अब भिड हुन्छ, भिडभाडमा लाइन लाउन पऱ्यो, त्यसो गर्नु पऱ्यो, त्यसरी ल्याएर खाइएछ त पानी खानु त समस्या ठुलो त हामीलाई पानीको छ। पानीको व्यवस्था छिटो भएमा हामीलाई त्यही राम्रो छ, अब बाटोघाटो हुँदैछ होला। स्थानीय सरकार बनेपछि त हामीहरूलाई धेरै सुविधा दिन्छ उनीहरूलाई, किनभने पहिला अब कुरा गोलै भयो, जस्तो पानी गयो भने पनि हाम्रो काम छिटो हुँदैन, जस्तो मालमा गयो भने पनि अब ढिलासुति घुस माग्ने ऊ गर्नु हुन्थ्यो, अहिले अब मालमा त काम परेको छैन। अब वडा कार्यालयमा गयो भने पनि हामीहरूको काम अहिले छिटै हुन्छ, राम्रै भएको छ। बुटवालको हिल पार्कमा निर्माण गर्न लागिएको जनजाति सङ्ग्रहालय निर्माणमा आदिवासी जनजाति महासङ्घलाई बाइपास नगरेको हिल पार्क सहयोग समिति हङकङ र हिल पार्क विकास परिषदले स्पष्ट पारेका छन्। दुवै संस्थाले आज बुटवालमा पत्रकार सम्मेलन गरी केही सञ्चार माध्यममा समाचार आए जस्तो जनजाति महासङ्घलाई बाइपास नगरिएको दावी गरेका हुन्। सङ्ग्रहालय निर्माणको अवधारणा बनेको 10 वर्ष अघिदेखि गत चैत्र 2 गतेसम्म आदिवासी जनजाति महासङ्घका जिम्मेवार पदाधिकारीको संलग्नतामै निर्णयहरू भएका र हङकङमा रकम सङ्कलनका लागि अख्तियारी दिने काम भएको दुई संस्थाले बताएका छन्। सङ्ग्रहालय निर्माणका लागि हङकङमा रकम सङ्कलन गर्न बुटवल हिल पार्क परिषदले आजीवन सदस्य हेमराज थापालाई 2000
73 साल 8 महिना 26 गते पत्र दिएको र सोही अनुसार संकलित 47 लाख रुपैयाँको चेक हेलपार्क परिषदलाई हस्तान्तरण गरेको पत्रकार सम्मेलनमा दुवै संस्थाले जानकारी गराएका हुन्। हङकङमा संकलन भएको 47 लाख रुपैयाँ बुटवलमा ल्याएर हस्तान्तरण गर्ने सन्दर्भमा जनजाति महासंघले आफूलाई हस्तान्तरण गर्न भने पनि आफूहरूले हेलपार्क परिषदको नाममा रकम संकलन गरेकाले उसैलाई दिन खोजेपछि असन्तुष्टि बढेको समितिका संयोजक थापाले बताउनु भयो। हुन जाँदाखेरि पनि हामी फुटबल इम्प्याक्ट पेसेन्टलाई अङ्गनबाडीले के गर्छौँ हाम्रो उपस्थिति त्यहाँ के हुन्छ उहाँ लगायत हाम्रो भाइलाई किशोरपुरको भाइ नारायण किशोरपुर लगायतकाहरूले वचनको अवस्था थियो तर बिचमा सङ्क्रमणकाल भएको अवस्थाले गर्दाखेरि अब हामीले गर्ने त्यहाँ दिएर कसले गर्ने हो त्यो कतिजनाले हिसाबले हाम्रो रुपियाँ होला भन्ने हिसाबले चाहिँ आर्थिक सङ्क्रमणकारी भएन छ र अहिलेको अवस्थामा भनौँ न त्यो 73 साल 8 महिना 20 गते छ। जनजाति संग्रहालय सबै जाति र बुटवलको सम्पत्ति भएकाले आफूहरू जातीय सोचभन्दा माथि उठेर काम गरेको थापाले बताउनु भयो। उहाँले आफूले सहयोग सङ्कलन गरेको रकममध्ये एक रुपियाँ पनि दुरुपयोग नगरेको दावी गर्नुभएको छ। बुटवल हिलपार्क परिषदका सदस्य बोनिन पियाले जनजाति महासङ्घसँग वार्ता र सम्वाद गरेर सहमतिका साथ अघि बढ्नुपर्ने बताउनु भयो। संग्रहालय निर्माण समितिका संयोजक होमबहादुर गलामीले आफू पनि महासङ्घको पूर्व अध्यक्ष भएकाले जनजातिलाई पाखा लगाएर संग्रहालय निर्माण नगरिने स्पष्ट पार्नु भयो। उहाँले महासङ्घका जिल्ला अध्यक्ष लगायतका पदाधिकारी तथा सदस्यहरूको उपस्थिति र सहमतिमा आर्थिक सङ्कलन तथा समन्वय समिति गठन भएकाले अहिले आएर विरोध गर्नु र सङ्ग्रहालय निर्माण प्रक्रियाबाट अलग्गिनु राम्रो नभएको बताउनु भयो। पुरन थापा क्षेत्रीले हङकङमा रहेका जनजाति र गैर जनजाति सबैले आर्थिक सहयोग गरेकाले जनजातिको मात्रै भन्न नहुने बताउनु भयो। त्यस्तै गिरिप्रसाद पुनले सङ्ग्रहालय निर्माणमा विवाद नभएको प्रस्ट्याउनु भएको छ। विश्व सङ्गीत दिवसको अवसरमा बुटवलमा असार 7 गते विविध सांस्कृतिक तथा स्रष्टा सम्मान कार्यक्रम हुने भएको छ। प्रत्येक वर्ष जुन 21 तारिकमा पर्ने विश्व सङ्गीत दिवस यस वर्ष नेपालमा असार 7 गते परेकाले सोदिन बुटवलमा विविध सांस्कृतिक कार्यक्रम गरेर सङ्गीत दिवस मनाउन लागि हो। सप्तक सङ्गीत विद्यालय बुटवलले आज बुटवलमा पत्रकार सम्मेलन गरी आफ्नो एक कला आयोजनामा कार्यक्रम गर्न लागि जानकारी गराएको हो। विद्यालयका प्रबन्ध निर्देशक देवराज गैरेले विश्व सङ्गीत दिवसको सम्झना र सङ्गीतको महत्त्व दर्शाउनका लागि कार्यक्रमको आयोजना गरिएको जानकारी गराउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रदेश 5 प्रदेशसभा बैठकमा आज पनि 12 प्रदेश सांसदले भाग लिए। सरकारले ल्याएको बजेटमाथि सैद्धान्तिक छलफल जारी। अर्को बैठक बुधबार 1 बजे बस्ने। मुलुक समृद्ध बन्न धेरै समय नलाग्ने प्रदेश 5 मुख्यमन्त्री शंकर पोखरेलको भनाई। नीतिगत र कानूनी अस्पष्टतालाई छिचोल्दै अगाडि बढ्नुपर्नेमा जोड। र आर्थिक वर्ष 2075-76 वार्षिक नीति तथा कार्यक्रममा कञ्चन गाउँपालिकाद्वारा सुकुम्बासी समस्यालाई जोड। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज दिनुहोस् नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास वर्षों दी बीजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊं। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही।